आज चाहिँ हामी म्याथको पास्ट क्वेसन सल्भ गर्न चाहिँ गइरहेको छौँ है त। र यो क्वेसन चाहिँ हाम्रो 1 नम्बरको ए नम्बरमा सधैँ आउँछ 2 मार्क्सको क्वेसन हो। सो आज हामी यो क्वेसन सल्भ गर्न जाँदैछौँ। सो हामीलाई के भनेको छ क्वेसनले भन्दा हामीलाई यु दिएको छ यति, त्यसो हो भने प्रुभ गर भनेको छ। सो हामीलाई यसको लागि युलर्स थियोरमको फर्मुला चाहिन्छ। सो हामी स्टार्ट गरौँ। यो हामीलाई सुरुमा गिभन के छ? सुरुमा गिभन छ हाम्रो u इजिकल टु साइन इन्भर्स एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स प्लस वाई। सो हामीले सुरुमा के गर्नुपर्छ भन्दा सुरुमा हामीले u इजिकल टु एक्सको पावर एन एफ वाई बाई एक्स, ठिक छ। यो होमोजिनस इक्वेसनमा हामीले यसलाई कन्भर्ट गर्नुपर्छ। सो हामीले सुरुमा यसलाई के गरौँ? यो साइन इन्भर्सलाई यतापट्टि लिएर गइदिँदाखेरि के हुन्छ? साइन यु इजिकल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स प्लस वाई। त्यसपछि साइन यु इजिकल टु यो माथि एक्स स्क्वायर छ, हामीले एक्स स्क्वायर नै कमन लिदियो भने के हुन्छ? एक्स स्क्वायर भनेपछि यहाँ 1 हुन्छ, यसमा के हुन्छ? वाई स्क्वायर बाई एक्स स्क्वायर, ठिक छ। किनकि यसले डिभाइड गर्दाखेरि यहाँ त केही एक्स स्क्वायर छैन नि त, सो यो डिभाइडमा गयो। त्यस्तै तल हामीले यो एक्स कमन लिँदाखेरि तल के हुन्छ? 1 प्लस वाई बाई एक्स, ठिक छ। भनेपछि साइन यु भनेको एक्स 2 माइनस 1 कसरी आयो? यो 2 छ, यो 1 छ भनेपछि हामीले त्यो ल अफ इन्डिसिस लगाइदिए। त्यसपछि 1 प्लस वाई बाई एक्सको होल स्क्वायर अपन 1 प्लस वाई बाई एक्स, ठिक छ। भनेपछि हाम्रो के भयो? यो भयो साइन यु इजिकल टु एक्सको पावर 1, अनि यो भने त फङ्सन अफ वाई बाई एक्सको फङ्सन हो नि त। सो यो भनेको एफ वाई बाई एक्स, किनकि तल पनि वाई बाई एक्स माथि पनि वाई बाई एक्सको फङ्सन छ। सो यो हाम्रो भयो। सो हाम्रो यहाँ के भयो? साइन यु इज होमोजिनस फङ्सन अफ डिग्री एन इजिकल टु 1, ठिक छ। हाम्रो यो साइन यु भनेको चाहिँ यो त होमोजिनस फङ्सन आयो जसको डिग्री 1 छ, ठिक छ। भनेपछि अब हामीले के गर्न मिल्छ? युलर्स फर्मुला लाउन मिल्छ। बाई युजिङ युलर्स थियोरम। हामीले युलर्स थियोरमले के भन्छ? युलर्स थियोरमले के भन्छ भन्दा यदि यु इजिकल टु एक्स टु द पावर एन अनि फङ्सन अफ वाई र एक्सको छ भने हाम्रो एक्स डियु बाई डिएक्स प्लस वाई डियु बाई डिवाई इजिकल टु एनयु हुन्छ भन्छ, ठिक छ। तर हाम्रो यहाँ त के छ? यु भने के छ? यु भने साइन यु छ। भनेपछि हामीले के गर्नु पर्यो? एक्स डी युको ठाउँमा के लेख्ने? युको ठाउँमा हाम्रो साइन यु डी साइन यु बाई डिएक्स प्लस वाई डी युको ठाउँमा साइन यु लेख्ने, यु साइन यु बाई डिवाई इजिकल टु एन युको ठाउँमा के लेख्ने? साइन यु, ठिक छ। साइन यु भनेपछि अब के हुन्छ हाम्रो? अब हुन्छ एक्स डी साइन यु बाई डिएक्सको के हुन्छ? डी साइन यु बाई डिएक्सको हाम्रो के हुन्छ? डी साइन यु बाई डियु इन्टु डियु बाई डिएक्स। यो गर्दाखेरि साइन युको के हुन्छ हाम्रो? कस यु डियु बाई डिएक्स जस्ताको तस्तै, ठिक छ। भनेपछि एक्स कस यु डियु बाई डिएक्स। त्यस्तै हाम्रो वाई डी साइन यु बाई डिवाईको हाम्रो के हुन्छ? वाई कस यु डियु बाई डिवाई कसरी आएको भर्खर हामीले यहाँ गरेका थियौँ नि। त्यसपछि हाम्रो एन कति छ? एन भने हाम्रो कति छ? 1 छ यसको लागि। भनेपछि 1 इन्टु साइन यु, ठिक छ। अब हामीले के गरौँ? अब हामीले यहाँ पनि कस यु छ, यहाँ पनि कस यु छ, हामीले यो कमन लिदिउँ। कस यु कमन लिएपछि हाम्रो एक्स डियु बाई डिएक्स प्लस वाई डियु बाई डिवाई इजिकल टु साइन यु। र हामीलाई क्वेसनले के प्रुभ गर भनेको छ भन्दा एक्स डियु डी बाई डिएक्स प्लस वाई डियु बाई डिवाईको भ्यालु प्रुभ गर भनेको छ। सो हामीले यसलाई यता राखौँ, यसलाई उतापट्टि लिएर गइराख्दा हुन्छ हाम्रो के हुन्छ? एक्स डियु बाई डिएक्स प्लस वाई डियु बाई डिवाई इजिकल टु साइन यु, अनि यो कस यु मल्टिप्लाई छ, यता जाँदा डिभाइड हुन्छ। कस यु
भनेपछि हाम्रो के भयो x du by dx प्लस y du by dy इजिकल टु साइन बाई कस भनेको हाम्रो के हुनुहुन्छ tan u हुन्छ ठीक छ यति हो यही प्रुफ गर भने होला क्वेशनले हेरौँ त क्वेशनले के भनेको छ क्वेशनले यो x du by dx प्लस y du by dy भनेको tan u हुन्छ भनेर प्रुफ गर भन्यो सो यति हो हामीले यति गर्यौं भनेको हाम्रो कति हुन्छ यति गर्यौं भने हाम्रो 2 मार्क्स आउँछ 1 को ए मा यो यस्तै क्वेशन आउँछ सो यति हो ल